दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। म सुजन चालिसे। प्रत्येक साता जस्तै यो साता पनि कार्यक्रम माउन्टेन स्पोर्ट्समा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राकेश श्रेष्ठ, नेपाली फुटबल टोलीका पूर्व कप्तान भनौँ अथवा एउटा भरपर्दा खेलाडी त्यो समयका, र अहिले उहाँको नजरबाट नेपाली फुटबल र समग्र नेपाली खेलकुद कस्तो छ, उहाँको खेल जीवन कस्तो थियो र अहिले खेलाडीहरूको खेल जीवन नेपाली फुटबलमा विशेष गरी कस्तो छ, यो विषयमा चर्चा गर्न आज हामीसँग राकेश श्रेष्ठ हुनुहुन्छ। उहाँसँगको कुराकानी सुरु गरौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। राकेश जी, यहाँलाई स्वागत छ। धन्यवाद। निकै लामो समय खेल जीवनमा नेपाली फुटबलमा व्यतीत गरेर अहिले तपाईँको 2012बाट सन्यास लिनुभएको छ। यद्यपि घरेलु फुटबलमा केही वर्ष अझै बढी खेल्नुभयो। अहिले पछिल्लो समय कसरी व्यतीत भइरहेको छ? अभियसली पनि तपाईँको अब लामो समय नेपाली राष्ट्रिय टिमबाट फुटबल पनि खेलियो होइन, र फुटबल खेलिसकेपछि तपाईँको पछिल्लो समय अब राष्ट्रिय टिमबाट सन्यासपछि तपाईँको क्लबबाट पनि केही वर्ष खेलियो होइन, र समयको दौरान अब सधैँ खेल्ने कुरा त आउँदैन। अहिले चाहिँ अब तपाईँको सन्यासपछि चाहिँ म चाहिँ अब कस्तो लामो समय फुटबल खेलेको भएर फुटबलमा नै रमाइरहेको छु, र कुनै न कुनै समय अब फुटबलमै नै म अब एन्फा अन्तर्गतको कार्यक्रमहरू जस्तोमा होइन टेक्निकल उसमा स्टडी ग्रुपहरूमा चाहिँ हुन्छु होइन, र बच्चाहरूलाई कोचिङहरू गराउनेमा नै बिजी हुन्छु, र बाँकी समय चाहिँ म आफ्नो घरको काम र आफ्नै पारिवारिक कामहरूमा पनि म बिजी हुन्छु। उमेर समूहको फुटबल पनि सम्हाल्नु भयो है? हजुर, अन्डर 16 लेडिजलाई पनि मैले हेरेको थिएँ होइन, र फुटसलमा पनि नेपाली फुटसलमा पनि पहिलो कोच हो म होइन, र त्यसमा पनि मैले हेरेको थिएँ, र अस्ति अब एनएसएल भएकोमा चाहिँ म एसिस्टेन्ट कोच थिएँ होइन काठमाडौँ रेजर्सबाट, र यसरी नै अब फुटबलमा नै बाँकी समय चाहिँ मैले बिताइरहेको छु। र बाँकी त्यसपछि पनि म अहिले अब तपाईँले भनिसक्नुभयो लामो समय फुटबलमा लाएर फुटबल पछि के गर्दै हुनुहुन्छ भन्दा अहिले 40+ को गेमहरूमा पनि प्रायः जस्तो म खेलिरहेको हुन्छु कि अब आफ्नो, तर पहिलाको जस्तो स्वास्थ्यले नदिए पनि फुटबलमा नै फुटबलमा नै रमाइरहेको छु। कस्तो हुन्छ त्यो सक्रिय खेल जीवनमा खेलिरहँदा, र यहाँले भन्नुभयो जस्तै अब रिटायर्ड भइसकेपछि पनि त्यो एउटा भेटरान्स कप भनेर पहिलाको लेजेन्डहरूलाई राखेर आयोजना गर्ने चलन छ, त्यो दुईवटा प्रतियोगिता खेल्दाखेरि कस्तो भिन्नता हुन्छ? पहिला खेल्दाखेरि चाहिँ तपाईँको अब शारीरिक शक्ति पनि हुन्छ र होइन, खेल्दाखेरि रमाइलो पनि हुन्छ, र अब त्यो टाइम गएको पनि थाहा हुँदैन होइन, सब त्यस्तो इन्जोयमेन्ट समय त कहिले पनि हुँदैन। र त्यसपछि अब बिचमा अब रिटायरमेन्टपछि हाम्रो फुटबल नहुने भएर होइन यो भेटरान गेमले चाहिँ तपाईँको अब समग्र खेलाडीहरूलाई पनि समेट्ने होइन, र अब एउटा लामो फुटबलको झल्को पनि मेटिने, र लामो समयपछि अब अस्ति रङ्गशालामा खेल्न पाउँदा पहिलाको चाहिँ सम्झना धेरै आयो, जस खुसी लाग्छ, जस किनभनेदेखि यो इन्भल्भमेन्टले अब शारीरिक रूपमा पनि तन्दुरुस्ती हुन्छ होइन, र त्यसले गर्दाखेरि समग्र अब हामीलाई मात्र भन्दा पनि आउने जेनेरेसनलाई पनि राम्रो जस्तो लाग्छ, किनभनेदेखि प्यारेन्ट्सहरू नै यसरी फुटबलमा रमायो भने भोलि बच्चाहरूलाई पनि खेलकुदको कति महत्त्व छ होइन, खेलकुदले कति शारीरिक अवस्थालाई राम्रो गर्छ भन्ने कुराहरू देखाउने भएर यसले चाहिँ समग्र राष्ट्रलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ प्यारेन्ट्सले खेल्न थालिसकेपछि भनेपछि यो चाहिँ एकदम राम्रो हो। यहाँले सन् 1999मा नेपालबाट डेब्यु गर्नुभयो, 98मा डेब्यु गर्नुभयो, 2012सम्म खेल्नुभयो। तपाईँको 50 क्याप छ राष्ट्रिय फुटबल टोलीमा। यो 50 खेल खेलिरहँदाखेरि राष्ट्रिय फुटबल टोलीमै भनौँ अथवा क्लब फुटबल पनि यहाँले खेल्नुभएको छ, यो समग्र आफ्नो खेल यात्रा खेल जीवनलाई कसरी विश्लेषण गर्नुहुन्छ? त्यो एउटा कस्तो भन्दाखेरि मेरो प्यासन थियो होइन फुटबल स्टार्टिङ गर्दा, र खेल्दै जाँदाखेरि मैले जीवनमा 50 गेम खेलेको थाहा पनि पाइनँ होइन, त्यो एकदम त्यो जीवनको त्यस्तो रमाइलो क्षण मेरो सायदै लाइफमा हुन्छ जस्तो लाग्दैन। र अब 50 गेम खेल्दाखेरि पनि तपाईँको मलाई चाहिँ जर्नलिस्टले नै त्यो डाटाहरू दिँदाखेरि थाहा पाएको होइन, र मैले आफूलाई एनालाइसिस गर्दा मैले 50 गेममा 48वटा त 90 मिनट चाहिँ खेलेछु कि, र अनि प्रहरी टिमबाट पनि म खेलेँ होइन लामो समय, र स्टार्टिङदेखि तपाईँको 18 वर्ष भनेपछि 17 वर्ष जस्तो त मैले खेलेँ भनेपछि त्यो एउटा चाहिँ सौभाग्य हो मेरो लागि होइन। मैले त्यस्तो कुनै कुराहरू पनि सोचेको थिएन। मेरो लागि नेपाली फुटबलका अग्रजदायहरू आइडियलहरू व्यक्तित्वहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई हेर्थेँ, र उहाँ 95मा हामीले नेपालले SAFF गेम जित्दाखेरि ए नेपालले फुटबलमा पनि राम्रो गर्दोरहेछ गर्न सक्दोरहेछ भन्ने लाग्यो होइन, र पछि मलाई फुटबलमा इन्ट्रेस्ट बढ्दै गयो, र त्यसरी खेल्दै जाँदाखेरि जे होस् मैले धेरै केही कुरा सोचेको थिइनँ, तर आज मलाई खुसी लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि। फुटबलले जस मेरो नाम पहिचान सबै कुराहरू चिनारी बनाइदिएछ होइन, र र संसारको जुनै कुनामा गए पनि फुटबलले गर्दाखेरि मेरो चिनारी छ भनेपछि फुटबलले मलाई धेरै कुरा दिन्छ। जस्तो 1998 बाट सुरुवात गर्नुभयो, 1999 मै नेपालले दक्षिण एसियाली खेलकुदको फाइनलमा पुग्न सफल भयो, तर दुर्भाग्यवश भनौं फाइनल गेममा नेपाल पराजित भयो। त्यो म्याच कसरी सम्झिनुहुन्छ? त्यो म्याचले तपाईलाई हिट गरिराख्छ भन्ने र तपाईले अन्य अन्तर्वार्ताहरुमा नि भन्नुभएको छ, यसलाई कसरी सम्झिनुहुन्छ? त्यो म्याच चाहिँ मेरो लागि ऐतिहासिक म्याच हो, किनभनेदेखि हैन साफ गेम खास जित्न चाहन्थे, तर अब नेपालमै भएको हैन त्यत्रो ऑडियन्सको बीचमा भएको र हामीहरु त्यतिबेला भर्खर जुनियरै थियौं। त्यो जितेको भए चाहिँ त्यस्तो खुशी कहिले पनि हुँदैन थियो हैन, तर अब हामी अनफर्चुनेटली अब दोस्रो हुन पुग्यौं। तर त्यो गेम चाहिँ अब भन्नु न त्यो साफ चाहिँ हामीले नेपालले साफ च्याम्पियनशिप हामीले 3-4 त खेल्यो, तर साफ त्यही एउटा मात्र खेल्न पाए कि पछि एज बार पनि भयो हैन। र त्यो गेम चाहिँ विशेष यो मानेमा पनि छ कि अब त्यो गेम पछि अब हामी दोस्रो भए पनि हामीहरूले चाहिँ श्रीपाँचको सरकारबाट गोर्खा दक्षिण बाहु पाए थिएन, अब नेपालमा त अहिले त छैन, तर पनि त्यो गोर्खा दक्षिण बाहु पनि मेरो लागि चाहिँ ऐतिहासिक र एकदम अविस्मरणीय क्षण थियो हैन। एकदम खुसी लागेको थियो, तर अब फर्स्ट हुन सकेको भए अझै खुसी हुन्थ्यो। त्यो समयमा खेलाडीहरूलाई पहिचान दिने अथवा केही सम्मान दिने भनेको गोर्खा दक्षिण बाहु भन्नुभयो नि, हजुर त्यो पाउनुहुन्थ्यो यहाँहरूले, त्यो नै यहाँहरूको लागि ठुलो सम्मान थियो, एकदम ठुलो। त्यो सम्मान अहिलेको जेनेरेसनमा चाहिँ कसरी सिफ्ट भएको छ? अहिले त्यस्तै खालको सम्मान कुन हो नेपालको फुटबलमा? अब अहिले त अब राष्ट्रपतिज्यूले दिने हो हैन सम्मान, अब के दिन्छ मलाई त अब धेरै छ अहिले। पहिला त्यति बेला त हाम्रो प्रबल गोर्खा दक्षिण बाहु पाएको थियो, त्यति बेला अब हामीहरूले हैन स्वर्गीय श्रीपाद महाराज ध्याजबाट हामीले पाउँदाखेरि त्यो त एकदम खुसीको क्षण थियो। र अब अहिले के दिन्छ त्यो त मलाई ठ्याक्कै एक्ज्याक्ट त थाहा भएन, तर पनि त्यस्तो क्षणहरू चाहिँ यस जीवनमा अविस्मरणीय हुन्छ जस्तो मलाई लाग्छ। ठिक छ, तपाईले 2008 मा नेपालको लागि फाइनल जिताउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, त्यो फाइनललाई सम्झिनुहुन्छ थोरै? प्रधानमन्त्री कप इन्भिटेसन कप थियो हैन नेपालमै, त्यो गेममा चाहिँ हामीले जित्दाखेरि चाहिँ जस त्यो चाहिँ कस्तो हुन्थ्यो, त्यो एएफसी को क्यालेन्डर अन्तर्गत चाहिँ पर्दैन थियो हैन, तर नेपालमा चाहिँ त्यो एउटा इन्भिटेसन कप हामीले श्रीलङ्कालाई जितेको थियौँ। त्यो पनि एकदम खुसीको क्षण हो, आफ्नो कप्तानीमा त्यो जित्न पाउँदाखेरि त्यो जस्तो रमाइलो त केही पनि हुँदैन हैन। मेरो जीवनमा जस त्यो क्षण पनि एकदमै अविस्मरणीय नै मान्नुपर्छ। त्यो पनि त्यो म्याचबाट करिब 4 वर्षपछि त यहाँ रिटायर भइहाल्नु भयो। एउटा यो पाटोलाई चर्चा गरौँ न, जस्तो तपाईँले 14 वर्ष नेपाली फुटबल खेल्नुभयो, तर त्यहाँ तपाईँको लगभग सबै गेमहरूमा तपाईँ रेगुलर नै पर्नुहुन्थ्यो, तर सबै काउन्ट गर्दाखेरि 50 वटा म्याच मात्रै छ। 14 वर्षमा एउटा राष्ट्रिय फुटबल टोलीले 50 वटा मात्रै अन्तर्राष्ट्रिय म्याच खेल्न पाउनु यो विडम्बना हो अथवा स्थिति यस्तै हो? अब अहिलेको डाटा अनुसार विडम्बना नै हो, त्यति बेला पहिला फ्रेन्डली म्याचहरू पनि त्यति धेरै हुँदैन थियो हैन। अब अहिले तपाईको फ्रेन्डली म्याचै धेरै हुन्छ हैन, सानो सानो खेलाडीहरूले पनि अब 50-55 कति खेलिसकेको हुन्छ, भनेपछि त्यति बेलाको लिजेन्ड खेलाडीहरूले पनि त्यति धेरै खेलाइरहेछ, त्यो डाटाले चाहिँ त्यो देखाउँछ हैन। म मात्र हैन, अगाडिका लिजेन्ड खेलाडीहरूले पनि धेरै कम खेल्नु भएको रहेछ, जसको नाम चाहिँ नेपाली फुटबल इतिहासमै स्वर्ण अक्षरले लेख्नुपर्नेहरू पनि छ हैन। त्यसले चाहिँ अब अलिकति हाम्रो फुटबलमा चाहिँ अलिकति त्यो चाहिँ विडम्बना रहेछ भन्ने चाहिँ लाग्छ। र अहिले पछिल्लो समय चाहिँ यसरी खेलाडीहरूले खेल्न पाउँदा चाहिँ यसरी हामीहरूले पनि खेल्न पाएको भए अझै हामीले राम्रो नतिजा दिन सक्थ्यौँ भन्ने जस्तो लाग्छ, किनभनेदेखि जे कुरा पनि तपाईँको ट्रेनिङ हैन फ्रेन्डली म्याचहरूले नै इन्टरनेसनल म्याचहरूमा आउटपुट निस्किने हो नि। र लाग्छ अहिले पछिल्लो समय त्यसले गर्दाखेरि पनि नेपाली फुटबल राम्रो भइरहेको जस्तो लाग्छ मलाई। यहाँसँगै खेल्ने यहाँको जेनेरेसनमा खेल्ने कतिपय खेलाडीहरू अहिले कोच हुनुहुन्छ, बालकुपाल महर्जन हुनुभयो, हाम्रो उपेन्द्र मानसिंह हुनुभयो, यहाँ पनि एन्फामा कुनै भूमिकामा रहनुहुन्छ। कस्तो लाग्छ उहाँहरूको भूमिका त्यतिखेर र उहाँहरूलाई अहिले राज्यले जुन एउटा दायित्व दिएर राखेको छ त्यो सम्झिँदा कस्तो लाग्छ यहाँलाई? एकदम खुसी लाग्छ, उहाँहरूको कन्ट्रिब्युसनलाई त राज्यले अझै मान्नुपर्छ होइन। जस्तो बालदाईले अब खेल जीवन पनि एकदम सफल होइन, कोचमा पनि सफल छ, जस्तो अब उपेन्द्र मानदाई होइन हाम्रो अहिलेको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँको अब खेल जीवनको कुरै नगरौँ होइन, उहाँले तपाईँको साउथ एसियामा नै राम्रो गर्नुभएको छ होइन, क्लब साइडदेखि लिएर अब देशको लागिदेखि लिएर हरेक कुरामा अब अहिले उपाध्यक्ष हुनुभएको छ। गर्व लाग्छ हामीहरूले त्यस्तो खेलाडीहरू होइन, यस्ता व्यक्तित्वहरू जो फुटबलका सूक्ष्म कुराहरू पनि थाहा भएन, र त्यसले चाहिँ आउने जेनेरेसनलाई पनि राम्रो हुने कुरा हो होइन। जस्तो अब हरि खड्का हुनुहुन्छ होइन, राखेपाका सदस्य पनि हुनुहुन्छ, अब लेडिज फुटबलको हेड पनि हुनुहुन्छ, भनेपछि कोच पनि हुनुहुन्थ्यो, भनेपछि उहाँहरूले जस गर्नुभएको कार्यदेखि खुसी लाग्छ तर राज्यले अझै उहाँहरूलाई धेरै एप्रिसिएट गर्नुपर्ने जस्तो लाग्छ र कति कुराहरुमा उहाँहरुको क्रिटिसाइज गर्दा चाहिँ दुख लाग्छ। खेलाडीको मर्का बुझेका अथवा आफ्ना समकालीन साथीहरु चाहिँ एन्फाको नेतृत्वमा आउनु अथवा एन्फामा कुनै पदाधिकारीको भूमिका रहनु त्यो चाहिँ यहाँको माग रहदै आएको छ है पहिलेदेखि। त्यो भन्दा पनि किनभने तपाई उपेन्द्र मान सिंहलाई उपाध्यक्षमा सायद उम्मेदवारी दिनको लागि तपाई एउटा खुलेरै लाग्नु भएको थियो त्यतिखेर, त्यो चाहिँ मान्यता पहिलेदेखि नै हो तपाईको? त्यो भन्दा पनि तपाईको जसले फुटबलमा लागेको छ, जसले फुटबलमा जीवन दिएको छ हैन, उहाँहरूले फुटबलको मर्म, खेलाडीको मर्म हैन र समग्र फुटबलप्रति माया बढी हुन्छ र उहाँहरु जस्तो व्यक्तित्वहरु आउनुपर्छ भन्ने मेरो किन मान्यता हुने। उहाँहरुमा एउटा क्षमता पनि छ नि त, क्षमता भएको मान्छेहरु चाहिँ आउनु पर्यो हैन, खेलाडीलाई बुझ्ने मान्छे बनाउनु र मैले के पाएँ भन्दा पनि आउने जेनेरेसनले पाउनु पर्यो। हामीहरुलाई समस्याहरुदेखि लिएर हरेक कुराहरु उहाँहरुलाई सूक्ष्म रूपमा ज्ञान छ नि त, त्यही भएर उहाँहरु जस्तो व्यक्तित्वहरु आएको खण्डमा चाहिँ नेपाली फुटबललाई चाहिँ तपाईको राम्रो हुन्छ जस्तो मलाई लाग्छ र मैले त्यही हिसाबले पनि उहाँहरुलाई चाहिँ सधैँ मेरो लागि चाहिँ उहाँहरु खेल्दा पनि होस् वा अहिले पनि आइडियलै हो। आफुलाई त्यो भूमिकामा जान इच्छा छ कि छैन, कस्तो छ? अब त्यो समय आएपछि सबै कुरा हुन्छ। म पनि आइरा छु हैन, आउँदै छु, अब बिस्तारै अब सबै कुराहरु हुन्छ हैन, एकैचोटी अब सबै सोचेर पनि हुँदैन। भनेपछि केही कार्यकालपछि अथवा केही वर्षपछि यहाँलाई पनि त्यो भूमिकामा हामीले देख्न पाउँछौँ। हजुर हजुर अवश्य। कस्तो हुन्छ एउटा जस्तै तपाईँकै उदाहरण दिउँ न, एउटा खेलाडी नै देशको लागि खेलिसकेको एउटा खेलाडी, नेपालको झण्डालाई प्रतिनिधित्व गरेर खेलेको एउटा खेलाडी, त्यो भूमिकामा आउनु र अन्य बाहिरबाट आउनुमा के फरक हुन्छ? अब त्यो खेलाडी आउँदाखेरि चाहिँ खेलाडीको समग्र मर्म पनि थाहा हुन्छ हैन र खेलाडीहरूले जस्तो खेलपछि के गर्ने भन्दा एउटा सोच्ने वातावरण हुँदैन नि त, खेलपछि त खेलमै लाग्ने हो। तर खेलाडी नै आउँदाखेरि चाहिँ समग्र ब्यालेन्स गरेर लिएर जान सक्छ जस्तो मलाई लाग्छ कि सबैलाई अब त भनेर भन्न सकिँदैन हैन, ब्यालेन्स गरेर लिएर जान सकिन्छ र नेपाली फुटबल वा अन्य खेलमा भएका कमी कमजोरीहरूलाई चाहिँ यो भन्ने कुराहरु चाहिँ कन्क्रिट रूपमा चाहिँ थाहा हुन्छ जस्तो लाग्छ। अब खेलभन्दा बाहिरको मान्छेहरु आउँदाखेरि चाहिँ अब राजनीति धेरै हुन्छ हैन, उहाँहरूलाई त्यति धेरै ज्ञान चाहिँ हुन्छ जस्तो लाग्दैन र मलाई जहाँसम्म लाग्छ खेलाडी आएको खण्डमा चाहिँ तपाईको अब खेलाडीले चाहिँ तपाईको सबै कुरा थाहा हुने भएर सबैले सहयोग गरेको खण्डमा चाहिँ जस खेलकुद चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब कहिलेकाहीँ अब राजनीतिले गर्दाखेरि आए पनि त्यहाँ गर्न गाह्रो हुन्छ कि, त्यस्तो अवस्थामा चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ। पछिल्लो समय एउटा विवाद भनौँ अथवा चर्चा भनौँ खेलाडीको तलब, केही समय के एक महिना अगाडि जति होला राष्ट्रिय टिमका कप्तानै भनौँ गोलरक्षक किरण कुमार सेमजोङको तलबलाई लिएर सोसल मिडियामा निकै चर्चा भयो, एन्फाको विरोध पनि भयो। तपाईहरुको समयमा कस्तो थियो तलबको अवस्था? अब हाम्रो समयमा त टु बी फ्रेङ्कली भन्नुपर्दाखेरि तलबै थिएन सुरुमा हैन, अनि पछि 1500 भएको थियो हैन। अब मैले छोडुन्जेल 12000 जस्तो भए जस्तो लाग्छ हैन, अब अहिले 18000 छ। हुनुपर्छ खेलाडीहरुको राम्रो तलब भएको खण्डमा अब लाइफ सर्भाइभ गर्न अब अहिले गाह्रो छ हैन, हुनुपर्छ तर अब धेरै एक्सपेक्ट गरेर पनि हुँदैन हैन। र अन्य अब माथिल्लो दर्जाको व्यक्तिहरुसँग आफ्नो तलब दाजेर पनि हुन्छ जस्तो मलाई लाग्दैन हैन, त्यो एउटा कस्तो क्याटेगोराइज रूपमा जाने कुरा हो हैन, त्यसमा आफ्नो रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुन्छ। भनेपछि भन्नुपर्दा अब साउथ एसियामा अब इन्डियासँग इन्डियन खेलाडीले कति पाउँछ भनेर हामीले दाँच्न त मिल्यो अवस्था छैन, तर भुटानी खेलाडीले पाउने जति चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। र अन्य अब पदाधिकारीहरूसँग दाँच्दा चाहिँ अब हरेक ठाउँमा आफ्नो अब बोझ र तल काम गर्नेको दाँच्न चाहिँ अलि मिल्छ जस्तो लाग्दैन। जस्तो अब पछिल्लो समय नेपाली फुटबलको कुरा गरौँ न, पछिल्लो समय केही वर्ष यता भनौँ एक वर्ष पनि अलि भएको छैन, अब्दुल्लाह अल्मुताइरी प्रशिक्षक भएर आइसकेपछि नेपाली फुटबलले केही गति लिएको जस्तो देखिन्छ, केही परिवर्तनहरू पनि देखिएका छन्। तपाईले कसरी विश्लेषण गर्नुभएको छ? एकदम राम्रो गर्नुभएको छ हैन, अब यो रिजल्टहरुले पनि बताउने कुरा हो र अल्मुताइरी मात्र भन्दा पनि अल्मुताइरीभन्दा अगाडिको कोचहरूले पनि राम्रो गर्नु, जस्तो बालगोपाल दाइ हुनुहुन्थ्यो, अन्य कोचहरूले पनि राम्रो गर्नुभएको हो। र पछिल्लो समय 2-3 वर्षदेखि कन्टिन्युअसली अब खेलाडीहरूले खेल्ने वातावरण पनि भइरहेछ, फ्रेन्डली म्याचहरु पनि भइरहेछ, त्यसको आउटपुट पनि अहिले आयो जस्तो मलाई लाग्छ हैन। अल्मुताइरी आउनुभएको 2-3 महिना कति महिना भयो हैन, 2-3 महिनामा सबै ड्रास्टिक चेन्ज भयो भन्ने मात्र हुँदैन हैन, यसमा चाहिँ नेपाली फुटबल र एन्फाले राम्रो लगानी गरेको छ हैन, त्यसले गर्दाखेरि पनि आएको हो। र अल्मुताइरीको तपाईको एउटा कोचिङको टेक्निक हैन, ट्याक्टिक्सहरु पनि मैले राम्रो देखेँ। मेरो समग्र फुटबल जीवनमा विभिन्न कोचहरुसँग ट्रेनिङहरु गरेको छु हैन, उहाँले चाहिँ सबै खेलाडीलाई रोल्स एन्ड रेस्पोन्सिबिलिटी चाहिँ राम्रो दिनुभएको छ हैन। र उहाँको कन्फिडेन्स लेभल पनि राम्रो छ, जसले गर्दाखेरि चाहिँ अब साफ गेममा चाहिँ हामीले जितेर देखाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। प्रतिबद्धता गरे अनुसार उहाँ नजिक नजिक पुग्नु भयो हैन, भनेपछि उहाँले राम्रो गर्नुभएको छ। र त्यो खाली अलमुतारी मात्र हैन, समग्र राज्यले त्यसमा लगानी छ हैन, एन्फाको पनि लगानी छ, सबैको छ। र पछिल्लो तीन वर्ष चार वर्ष हेर्नुहुन्छ भनेदेखि एकदम टाइट सेड्युलहरू पनि छ हैन, खेलाडीहरूले पनि एकदम मेहनत गरेको छ, भनेपछि सबैलाई त्यो क्रेडिट जानुपर्छ जस्तो लाग्छ। गेम प्लेको कुरा गर्नुपर्दाखेरि गेम प्ले पनि टोटली परिवर्तन नै भएको हो नेपालको अहिले गेम प्ले त। अब टोटल्ली अहिले चाहिँ तपाईँको हेर्दाखेरि परिवर्तन भएको जस्तो देख्छ होइन, तर खासै त्यस्तो धेरै परिवर्तन त भएन, तर त्यो फर्मेसनहरू अब ट्याक्टिक्सहरूमा चाहिँ अलिक परिवर्तन भयो। तर फिजिकल्ली चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नलाई सक्ने क्षमता चाहिँ तपाईँको राज्यले र तपाईँको एन्फाले लगानी गरेर त्यो जुन दुई तीन वर्षदेखि लगानी गरेको छ नि त्यसको पनि राम्रो फिडब्याक आए जस्तो लाग्छ। र अब टेक्निकल ट्याक्टिकल अलिकति गेममा चाहिँ अलिकति चेन्ज चाहिँ भयो। पछिल्लो समय नेपाली राष्ट्रिय फुटबल टोली हेर्ने हो भने युवा खेलाडीको वर्चस्व रहेको छ। युवा खेलाडीले एउटा नयाँ ढाँचामा युवा खेलाडीलाई समावेश गराउन सक्ने हो भने युवा खेलाडीले पनि राम्रो प्रदर्शन गर्न सक्छन्, अथवा भनौँ पहिल्यै खेलिरहेका खेलाडीलाई रिप्लेस गरेर युवा खेलाडीले त्यो एउटा ग्याप चाहिँ देखाएको छैन नि अहिले नेपाली फुटबलमा। युवा खेलाडीमा विश्वास गर्न सकिने रहेछ है, युवा खेलाडीमा पनि विश्वास गर्न सकिन्छ। र पछिल्लो अब मैले जहाँसम्म बुझेअनुसार देखेअनुसार जति पनि खेलाडीहरू छ त्यो त्यस्तो खालि सिनियर काम नलाग्ने खेलाडी त छैन, सबै राम्रो छ होइन, कोही इन्जर्ड भएको छ होइन, उहाँहरू एकदमै झन् राम्रो छ होइन। भनेपछि सबभन्दा ठुलो कुरा लगानी, टाइम होइन, अनि त्यहाँबाट डेडिकेसन, अनि त्यहाँबाट डिसिप्लिन चाहिँ चाहिन्छ होइन। जस्तो अहिले अब अलमुतारी आइसकेपछि खेलाडीहरूले चाहिँ अलिकति कस्तो भनेदेखि डर पनि लिन्छ कि, जस्तो पहिला पहिला कोचहरू नेपालीहरू हुँदाखेरि त्यति डर लिँदैन थियो होइन, अलिकति आफ्नो प्रदर्शन खस्क्यो भने आउट भइहाल्ने चान्स पनि छ नि त अहिले, त्यो भएर पनि एउटा डर होला, डर पनि लिन्छ। अब सिन्सियरिटी पनि छ, भनेपछि ओभरअल अब मैले भने नि यसमा लगानीको कुरा आउँछ होइन, लामो समयसम्म लगानी छ, फ्रेन्डली म्याचहरू छ, सबै कुराहरू छ होइन। र अब युवा खेलाडीहरूमा पनि त्यो तपाईँको स्ट्यामिनाकोदेखि लिएर हरेक कुराहरू पनि राम्रो भएर नै भयो। र अब समग्रमा भन्नुपर्दाखेरि राम्रो छ सबै खेलाडीहरू, त्यस्तो अब एजेड खेलाडीहरू अहिले छ जस्तो लाग्दैन, तर दुई चारजना इन्जर्ड भएर मात्र निस्क्या हो, उहाँहरू कमब्याक गरेपछि अझ झन् स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई टिम। थोरै बेर अगाडि यहाँले बताउनु भयो नि राज्यको लगानी खेल क्षेत्रमा अथवा फुटबलमै भनौँ अहिले लगानी बढ्दै गएको छ, यद्यपि त्यो पर्याप्त त छैन। लगानीले अथवा इन्भेस्टमेन्ट जुन हुन्छन् खेलाडीमा गर्ने, सम्पूर्ण खेल क्षेत्रमा गर्ने, त्यो इन्भेस्टमेन्टले प्रदर्शनमा अथवा नेपाली खेलकुदमै फुटबलमै ठुलो महत्त्व राख्ने रहेछ। राख्छ, लगानीले राख्छ, किनभनेदेखि अब मान्छेलाई लाइफ सर्भाइभ गर्न इजी भएपछि धेरै कुराहरू सोच्नुपर्ने हुँदैन होइन। र अब इन्कम सोर्सेसहरू राम्रो भएपछि तपाईँको खेलबाहेक दायाँ बायाँ पनि सोच्नु पर्दैन, र घर परिवारले पनि सपोर्ट गर्ने भएर त्यसमा चाहिँ अब अभियसली पनि आउटपुट त राम्रो आइहाल्छ होइन। इन्डियामा हेर्नुहोस् क्रिकेट खेल्नलाई अहिले कति चाहन्छ अब होइन, करोडौँमा खेल्छ भनेपछि त्यसले आउटपुट राम्रै दिइरहेछ, भनेपछि अब लगानी नै भएन, इन्कमै भएन भने मान्छेले सर्टेन टाइमपछि आफ्नो फ्युचर सोच्नुपर्ने भयो, र त्यो मान्छेको माइन्ड डाइभर्ट हुने सम्भावना बढी हुन्छ होइन। र पछिल्लो समय अब खेलाडीले राम्रो पुरस्कारहरू पनि पाइरहेछ होइन, तपाईँको क्लब साइडबाट पनि राम्रो इन्कम भइरहेछ, अब एनएसएल भएर अब अझै राम्रो भइरहेछ, भनेपछि ध्यान फुटबल वा खेलबाहेक अन्यमा सोच्नुपर्ने अवस्था चाहिँ भएको छैन जस्तो लाग्छ। र हामीहरूले खेल्दा भन्दा अहिले चाहिँ खेलाडीहरूलाई जस लाइफ सस्टेन गर्न अझै सजिलो भएको छ। मैले यहाँको समयमा त्यस्तो थिएन है, किनभने राष्ट्रिय टिमको दायित्व थोरै हुन्थ्यो, त्यति धेरै फ्रेन्डली म्याचहरू पनि हुन्थेन, प्लस अनि हाम्रो क्लब स्तरको गेमहरू पनि त्यति विकास भइसकेको थिएन। यद्यपि अहिले यो एनएसएल भनौँ अन्य टुर्नामेन्टहरू आइरहेको छ, त्यतिखेर अवस्था कस्तो थियो? त्यतिखेर अब हामी मनले खेल्थ्यो होइन, आत्मादेखि खेल्थ्यो। अब त्यतिखेर अझ हामीभन्दा अगाडिको दाइहरूले त केही पाउँदैन थियो, हामीले त अझ धेरै कुराहरू पायौँ होइन, पाएको छु भनेर पनि भन्नुपर्छ होइन। र अब अहिले चाहिँ तपाईँको त्यही हो, अब क्लबहरूबाट पनि राम्रो स्यालेरीहरू छ, तर अब भोलि खेल्न नसकेपछि उनीहरूको लाइफ सेक्योर गर्नलाई त अलिक गाह्रै हुन्छ होइन। तर सोचेको जत्तिको अहिले पनि छैन, तर त्यतिखेर खासै त्यस्तो थिएन। तर अब हामी त अब जागिरे भएर हामीहरूलाई खासै त्यस्तो प्रब्लम त भएन। र अब एउटा लकीली पनि अब फुटबल खेलिएर खेलिसकेपछि तपाईँको एउटा राम्रो अनर अब जस्तो अपार्टमेन्ट पायो होइन, त्यसले पनि हामीलाई धेरै सपोर्ट गर्यो, नत्र नेपालमा अलिक खेलेर पनि अलिक सर्भाइभ गर्न अलिक गाह्रो नै छ। यहाँले अपार्टमेन्टको कुरा गरिहाल्नु भयो नि, यो 2011 में यहाँलाई पुरस्कार स्वरूप एउटा अपार्टमेन्ट दिने भनिएको थियो। यो प्रसंग त्यतिखेर चर्चामा पनि आयो, विवादास्पद पनि भयो। तपाईलाई विवादास्पद के मानेमा भयो भने त्यो एउटा अपार्टमेन्ट दिने भनेर एउटा आशा देखाइएको थियो, तर कति वर्षसम्म अपार्टमेन्ट दिएन। अहिले पाउनु भयो कि पाउनु भएन? त्यो कस्तो थियो भने अपार्टमेन्ट दिँदाखेरि चाहिँ तपाईको टर्म एन्ड कन्डिसन अन्डर कन्स्ट्रक्सनमा थियो। साढे दुई वर्षपछि दिएन, त्यो ह्यान्डओभर गर्ने भन्ने बात थियो हैन। अब साढे दुई वर्षपछि त ह्यान्डओभर भएन, तर त्यसपछि तपाईको फेरि अलि टाइम लाग्यो। त्यसपछि झन्डै झन्डै तपाईको अब अपार्टमेन्टको कन्स्ट्रक्सन भइरहेको थियो। त्यसपछि भूकम्पले गर्दाखेरि पनि पोस्टपोन भयो कि भूकम्पले गर्दा झन्डै झन्डै 10 वर्ष भयो। अहिले चाहिँ अब अहिले चाहिँ मेरो हातमा चाहिँ आइसक्यो हैन। कति वर्ष भयो? रिसेन्टली भन्नुपर्दाखेरि 3-4 महिना चाहिँ भयो। 1 वर्ष अगाडि चाहिँ मलाई चाहिँ ह्यान्डओभर गरिसकेको छ, तर त्यहाँ सबै कुराहरू बनाइसकेको थिएन कि मैले चाहिँ त्यति कन्सियस चाहिँ म थिइनँ हैन। धेरै लामो भइसकेको थियो नि त। अहिले 2-3 महिना चाहिँ भयो जस मैले चाहिँ त्यहाँ अलिकति गएर केयर गर्न थालेँ। भनेपछि 2011मा दिने भनेर घोषणा भएको थियो, 2021 झन्डै 10 वर्ष जति भयो। अहिले झन्डै 10 वर्ष जस्तो। यो प्रवृत्ति अहिले पनि नेपाली फुटबलमा छ, किनभने 10 वर्ष नभनौँ तर पुरस्कार राशि मात्रै दिने कुरामा पनि 1 वर्ष 2 वर्ष झुलाइरहने अवस्था छ। यसले खेलाडीहरूलाई कस्तो असर पार्छ? दुःख लाग्छ। जुनै पनि पुरस्कार सानै होस् हैन, समयमा पाउँदाखेरि त्यसको जस्तो चाम केही पनि हुँदैन हैन। अब समय सकिसकेपछि अब धेरै पछि पाउँदाखेरि मान्छेले कुरा त धेरै गर्छ हैन। मैले दिएँ यस्तो भयो यताउता भन्ने कुरा त हुन्छ, तर अब त्यो धेरै ढिला भइसकेपछि त्यसको त्यो चाम चाहिँ अलिक घट्दो रहेछ र अब पुरस्कारहरू भन्ने कुरा ढिला हुन्छ म्यानेज गर्न, सबै कुराहरू गर्न, तर एउटा सर्टेन टाइम पछि चाहिँ पाउँदाखेरि चाहिँ खेलाडीहरू होस् वा अन्य व्यक्तिहरू पनि खुसी हुन्छ जस्तो लाग्छ मलाई। सस्टेनै गर्न गाह्रो हुन्छ नि, किनभने खेलाडी यहाँले भन्नुभयो जस्तै कुनै विभागीय टोलीबाट आउनुभएको छ भने त ठिकै हो, तर स्वतन्त्र रूपमा आएर फुटबल खेल्ने खेलाडीको लागि त सस्टेन गरेर बस्न गाह्रो हुन्छ। सबभन्दा दुर्भाग्यपूर्ण कुरा के भन्दाखेरि यस्तो कुराहरूको इन्टरभ्यूमा सोद्धाखेरि नै आफूलाई नै हिन्ताबोध हुन्छ, किनभने त्यो पाएको दिएको सबै कुरा राम्रो गरेको होइन। अब यसको बारेमा क्रिटिसाइज गरेर कुरा गर्नु पर्दा नै दुःख लाग्छ, तर मैले जे भयो त्यो अन्यलाई चाहिँ नहोस् भन्ने र यस्तो कुराहरू चाहिँ मैले पनि कुनै ठाउँमा गएर इन्टरभ्यू दिनु पर्दाखेरि अझ गौरवको साथ दिन पाएँ, अझ खुसी हुने जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ कि त्यो कुराले चाहिँ। कस्तो गर्नुपर्ने हो? खासमा एन्फाले रिटायर्ड भइसकेका खेलाडी भनौँ, पहिला चाहिँ नेपालको लागि एकदमै गौरवताका साथ नाम लिने खेलाडीहरूलाई पछिल्लो समय अथवा रिटायर भइसकेपछि एन्फाले भनौँ अथवा कुनै पनि खेल निकायले त्यति ध्यान दिएको जस्तो त्यति ध्यान दिने वातावरण नेपालमा छैन। यद्यपि केही खेलाडीहरूलाई एन्फामै भनौँ अथवा जस्तो अघि हामीले कुराकानी गऱ्यौँ प्रशिक्षकको भूमिकामा ल्याउने कुरा छ, तर धेरै खेलाडीमा केही मात्र आउनुहुन्छ। त्यो खेलाडीहरूको समग्र जीवन त खेलकुदमै लाएर व्यतीत भएको हुन्छ। खेल जीवनपछि त्यो खेलाडीले के गर्ने त? एकदम गाह्रो छ, सोच्दा पनि गाह्रो छैन यो क्वेसन। अब अहिले चाहिँ कस्तो छ भने जिल्लाको कोचहरू बनाइन्छ हैन, एन्फा अन्तर्गत कोचहरू राखिन्छ हैन। तर अब मैले भने नि एकदम राम्रो जेन्युन खेलाडीहरू जस्तो हामीहरूलाई राज्यले पनि तपाईको उत्कृष्ट खेलाडी घोषणा गरे बापत राज्यले पनि हामीहरूलाई 20 लाख रुपियाँ छुट्टा छ कि दिनलाई। त्यस्ता पुरस्कारहरू चाहिँ सही टाइममा सही खेलाडीहरूलाई दिएको खण्डमा सबैलाई खुसी पनि हुन्थ्यो जस्तो लाग्छ। र अब खेलपछि पनि अब त्यही हो, अब खेलाडीहरूलाई अब खेल अन्तर्गतै बाँध्न सकेको खण्डमा अझै राम्रो हुन्छ जस्तो लाग्छ हैन। र अब गर्न पनि एन्फाले गरिरहेछ, जिल्लाहरूमा कोच छ एन्फामा राखिरहेछ। अब जसले नपाउनु भएको छ उहाँहरूलाई पनि एउटा तपाईँको बाटो देखाइदिएको खण्डमा जीवन अलिक सरल हुन्थ्यो जस्तो लाग्छ है। तर अलिक गाह्रै छ, सोचेको जस्तो अलिक सजिलो चाहिँ छैन। पछिल्लो समय म एन्फामै जान चाहेँ, एन्फा नेतृत्व अथवा एन्फाभित्रको राजनीतिको कुरामा जान चाहेँ। नयाँ प्रशिक्षक पनि विवादमा पर्नुभयो, एन्फाका कयौँ पदाधिकारीहरूले राजीनामा दिनुभएको छ। एन्फा नेतृत्वमा अथवा एन्फा बोर्डमा यो किसिमको गतिविधि भइरहँदाखेरि त्यसले खेलाडीको मानसिकतामा कस्तो असर पार्छ अथवा प्रदर्शनमा कस्तो असर पार्छ? अब खेलाडीको मानसिकतामा त असर परिहाल्छ आफ्नो हैन। यो परिवार हो नि त, परिवार खुसी भयो भने त्यसको जस्तो खुसी केही पनि हुँदैन। परिवारमा अब अन्यल भयो भने त्यो त समग्र अब परिवारमै भइसकेपछि खेलाडीहरूलाई त इम्प्याक्ट त परिहाल्छ। र त्यसले गर्दाखेरि राज्यमा पनि अलिकति नराम्रो म्यासेज जान्छ जस्तो लाग्छ हैन। त्यसैले अब यस्तो इन्टरनल कुराहरू भित्रै मिलाएर हैन, सायद अब राजनीति गर्ने बेलामा चुनावको बेलामा गरे हुन्छ हैन। अन्य बेला चाहिँ यस्तो कुराहरूले चाहिँ फ्याक्सनहरू ल्याउँदाखेरि चाहिँ मलाई लाग्छ खेलाडीदेखि लिएर समग्र फुटबल वा अन्य खेलमा लागेको वा आफ्नो खेल अन्तर्गतको सबैलाई चाहिँ दुःख चाहिँ हुन्छ जस्तो लाग्छ। र अब हामी अब राजनीति नगरेर हिँड्ने मान्छे भएर होइन, थाहा हुँदैन अब उहाँहरूको आफ्नो पोलिटिक्स छ होइन। अब एन्फा चुनाव पनि आउँदैछ होला होइन। अब त्यसलाई चाहिँ मध्यनजर गरेर अब आखिर 75-76 क्लब र जिल्लाहरु मिलेर नै भोट हाल्ने हैन, सबैजना मिलेर समग्रमा राज्यको फुटबल राम्रो हुने कार्यहरु गर्दा अझै सबैलाई खुसी हुन्छ जस्तो लाग्छ। तर अब यहाँको चाहना चाहिँ कस्तो हो एन्फामा अब आउने नेतृत्व कस्तो होस् भन्ने चाहना हो? अब आउने नेतृत्व अब हामीले भने जस्तो हुँदैन हैन, तर अब समग्र नेपाली फुटबललाई राम्रो गर्ने हैन, अब खेलाडीहरुलाई राम्रो गर्ने, अब देशको फुटबललाई माथि पुर्याउन सक्ने हैन, सबैजना मिलेर सबभन्दा ठूलो कुरा सबैजना मिलेर हैन एउटा कस्तो हुन्छ कि एक ढिक्का भएर एउटा डिसिजन दिएर हिन्न सक्ने चाहिँ हुनुपर्छ। लोभी पापीहरुको झुण्डहरु भयो भने चाहिँ खासै राम्रो हुन्छ जस्तो लाग्छ। व्यक्तिगत स्वार्थ भन्दा पनि देशको समग्र फुटबलको स्वार्थ हेरेर अगाडि बढ्ने खालको आउनुपर्छ जस्तो लाग्छ र त्यो वातावरण चाहिँ बनाउनलाई चाहिँ सबै मिल्नुपर्छ जस्तो लाग्छ। अब यहाँ त कस्तो हुन्छ कि अब यो अध्यक्षको लागि अब मारामार हुन्छ अनि त्यहाँबाट राम्रो गर्दा गर्दा पनि देख्दैन हैन, त्यसले गर्दाखेरि चाहिँ जति राम्रो गर्ने मान्छेलाई पनि अलि गाह्रो नै हुन्छ। हामी अब अन्तिममा छौँ, अन्तिममा एउटा मैले प्रश्न के राख्न चाहे भने अहिले पछिल्लो समय नेपालले नयाँ खेलकुद मन्त्री पाएको छ, राष्ट्रिय खेलकुद परिषदमा पनि सदस्य सचिव परिवर्तन हुनुभएको छ। नयाँ खेलकुद मन्त्रीले अहिले आएको केही समयमा नै सक्रियता देखाइरहनु भएको छ खेल क्षेत्रमा, यसलाई कसरी लिनुहुन्छ अथवा उहाँको कार्यकाल अब हेर्ने हो भने हामीले 1-1.5 वर्ष जति मात्रै छ, यो 1-1.5 वर्ष पनि यदि राम्रोसँग काम गर्ने हो भने पर्याप्त समय हो भने खेलकुदमा ठुलो चेन्ज ल्याउनको लागि कसरी लिनुहुन्छ? एकदम राम्रो लाग्छ उहाँको अब भिजन, अहिले सुन्दाखेरि चाहिँ राम्रो लागेको छ हैन, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो हैन, सदस्य सचिवले पनि गर्न सक्नु पर्यो। समग्रमा अब पहिलाको पनि राम्रै हुनुहुन्थ्यो हैन, भनेपछि उहाँहरूले एउटा आफ्नो भिजन र एउटा सोचलाई चाहिँ नेपाली फुटबल मात्र होइन अन्य खेलकुदलाई पनि माथि पुर्याउने वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। र उहाँहरूलाई चाहिँ तपाईँको अब उहाँहरू आइसक्नुभयो, मलाई चाहिँ एउटा कुरा सधैँ एउटा खड्किलो के लाग्छ भनेदेखि जस्तो हामीहरू साफ गेम खेल्दाखेरि राज्यले प्रथम हुनेलाई चाहिँ जहिले पनि सम्मान गरेर हुन्छ कि हैन, भत्ता स्वरूप दिइरहेको हुन्छ, अनि द्वितीय र तृतीय हुनेहरूलाई चाहिँ खासै वास्तवमा हो भने नि धेरै कुराहरू गर्दैन हैन, तर सबैजना प्रथमै हुन खेलिरहेको हुन्छ नि त। तर द्वितीय र तृतीय हुनेहरू खेलाडीहरूले पनि केही न केही चाहिँ राज्यबाट आशा गरेको हुन्छ हैन। अब कुनै खेलहरू यस्तो छ जुन खेलले चाहिँ सहज रूपमा तपाईँको गोल्ड मेडलहरू ल्याउन सकिरहेको हुन्छ हैन, कुनै अब ग्रुपको हुन्छ कुनै गाह्रो हुन्छ, तर पनि अब समग्र गोल्ड मेडलिस्ट अनि यिनीहरूलाई मात्र नै उ गरेर हुन्छ भनेपछि सबैलाई समेटेको खण्डमा अझ राम्रो हुन्छ जस्तो लाग्छ। र मलाई जहाँसम्म लाग्छ सबै खेललाई माया गरेर हैन पूर्वाधारहरू बनाउनु पर्यो हैन, खेलकुद खेल्ने वातावरण बनाउनु पर्यो। अब पछिल्लो समय त धेरै राम्रो भएको छ है, त्यो गर्न सकेको खण्डमा हजुर मन्त्रीज्यूहरूले पनि अब को कार्यकाल राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब अन्तिममा थोरै भनिदिनुहोस् नेपाली फुटबलको भविष्य कस्तो छ, अब 5-10 वर्षमा नेपाली फुटबलले कहाँसम्म फड्को मार्न सक्छ होला? अन्तिममा नेपाली फुटबलको भविष्य एकदम राम्रो छ हैन, अब रिसेन्टली पनि तपाईँले हेरिसक्नु भएन अब अहिले अब लगानी गरेपछि प्रतिफल कस्तो आउँदैछ भन्ने कुराहरू तपाईँले देखिसक्नु भएन। अहिले अब तपाईँको लेडिजले पनि राम्रो गरिरहेको छ, साफमा द्वितीय भयो हैन, भनेपछि जेन्ट्स प्रथम भयो हैन, साफ च्याम्पियनसिपमा अब द्वितीय भयो। यो जस्तो राम्रो रिजल्ट खासै मलाई जहाँसम्म लाग्छ नेपालीले अब धेरै एक्सपेक्ट पनि गर्न सक्दैन। हामी एसियन गेम एसिया कपमा हामी त्योसम्म पनि पुग्न होइन गाह्रो हुन्छ, भनेपछि यसलाई नै कन्टिन्युटी दिएर अब यही कुराहरू अनुसरण गरेर अब खेलाडीहरूलाई खेल्ने वातावरण, फ्रेन्डली म्याचहरू, अब एसियन कप तपाईँको क्वालिफाइङहरू आउँदैछ त्यसको लागि राम्रो प्रिपरेसन गरेको खण्डमा समग्र देश र अब देशका जनताहरू कति खुसी हुँदो रहेछ भन्ने कुराहरू त महसुस भयो नि, त्यसलाई कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ। र अब राजनीतिभन्दा पनि रिजल्टमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। र पछिल्लो समयको रिजल्टहरूलाई चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ अबको 5 वर्षपछि अझै नेपाली फुटबल चाहिँ तपाईँको साउथ एसियामा चाहिँ तपाईँको पावर हाउस हुन्छ जस्तो मैले देखेको छु। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु हैन, एउटा खेलाडीलाई ल्याएर मनको कुराहरू राख्न दिनुभएकोमा र हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ नेपाली फुटबलका पूर्व कप्तान राकेश श्रेष्ठसँग, उहाँको खेल जीवन र नेपाली फुटबलको अहिलेको अवस्था तथा भविष्य कस्तो छ नेपाली फुटबलको, यो लगायत समग्र खेलकुद क्षेत्रमै नेपाल सरकारले गर्नुपर्ने लगानी र पदाधिकारीहरूले कस्तो इफोर्ट गर्नुपर्छ भन्ने विषयमा रहेर आज कुराकानी गऱ्यौँ। आगामी हप्ता नयाँ अतिथिका साथ नयाँ विषयमा कुराकानी गर्ने बाचा गर्दै म सुजन चालिसे बिदा चाहन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।